ललिता निवास जग्गा हिनामिना प्रकरणमा सीआईबीको छानबिन पूरा सत्तारूढ दलकै नेता पर्ने भएपछि सरकारले मुद्दा दर्ता गर्न सकेन। संसदको गतिरोध हटाउन सभामुख सापकोटाले बोलाएको सर्वदलीय नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना गर्नेमाथिमा मुद्दा चलाउन सरकार नै बाधक बनेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले 1.5 वर्षदेखि गरेको अनुसन्धान टुङ्गोमा पुगे पनि सरकारकै अनिच्छाका कारण आरोपीलाई पक्राउ गरेर मुद्दा दर्ता प्रक्रियामा जान नसकेको हो। सरकारी कागजात किर्ते जालसाजी गरी ललिता निवासको जग्गा हडपेको प्रकरण अनुसन्धान थाले यता नेपाल प्रहरीमा आईजीपी 3 जना र सीआईबी प्रमुख पनि 3 जना बदलिएका छन्। मुद्दा दर्ताका लागि निर्णायक मानिने महान्यायाधिवक्ता पनि 3 जना फेरिएका छन्। अनुसन्धान अघि बढाउन निर्देशन दिने तत्कालीन गृह सचिव प्रेम कुमार राई अवकाशपछि हाल अख्तियार दुरूपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुन्छ। गृहमा अरू 2 सचिव फेरिएका छन्। प्रधानमन्त्री पनि यो अवधिमा 2 जना भइसके। तर मुद्दाको अनुसन्धान अघि बढाउन र राजनीतिक तहबाट तदारुकता देखाइयो, न गृह प्रशासन र सीआईबीबाटै। अब अनुसन्धानको म्याद गुज्रने समय 4 महिना छ। हालसम्म आरोपीलाई पक्राउ गरी अनुसन्धान अघि बढेको छैन। महान्यायाधिवक्ता खम्बबहादुर खातीले यसबारे सीआईबीसँग अनौपचारिक कुराकानी भएको र विस्तृत रूपमा प्रतिवेदन हेर्न बाँकी रहेको प्रतिक्रिया दिनुभयो। उहाँले प्रतिवेदन हेरेपछि मुद्दा चल्ने नचल्ने लगायतका विषयवस्तुबारे बोल्ने बताउनुभयो। उहाँले भन्नुभयो, 1 महिना अघि यस विषयमा सीआईबीका अधिकारीसँग अनौपचारिक कुराकानी भएको हो, तर अनुसन्धान के कसरी भएको छ भन्ने हेर्न बाँकी छ। अनुसन्धानको म्यादबारे सीआईबी पनि जानकार नै होला, त्यसअघि नै हामीलाई बुझाउनु होला नि अनुसन्धान प्रतिवेदन। गृह मन्त्रालय स्रोतका अनुसार सीआईबीले तयार पारेको प्रतिवेदनमा विक्रम सम्वत 2049, 2062, 2066-67 र 2069 गरी 4वटा सरकारका पालामा तत्कालीन भोगाधिकारी, भूमाफिया, व्यापारी, खरिदारदेखि मुख्य सचिवसम्मका कर्मचारी हुँदै प्रधानमन्त्रीसम्मका व्यक्तिको सेटिङमा ललिता निवासको 136 रोपनी 14 आना 2 पैसा सरकारी जग्गा हानि नोक्सानी पुर्याइएको र यसमा संलग्नमाथि मुद्दा चलाउनु पर्ने उल्लेख छ। करिब 10 रोपनी जग्गा प्रधानमन्त्री निवास लगायत विशिष्ट व्यक्तिका संरचना बनाउँदा सरकारी प्रयोजन, बाटो विस्तार लगायतमा परेर बाँकी रहेको 126 रोपनी 3 आना 2 पैसा एकदम जग्गा फिर्ता ल्याउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा 74 व्यक्ति र 5 संस्थाका नाममा रहेको 428 किता जग्गा रोका राखी करिब 400 आरोपितमाथि कार्यवाही गर्नुपर्ने सिफारिश छ। सीआईबीले जग्गा घोटालामा संलग्न देखिएका दलका उच्च तहका नेता, अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त र पूर्व मुख्य सचिव सहित बहालवाला तथा अवकाश प्राप्त कर्मचारी, व्यापारी, भूमाफिया विरुद्ध कृत्यमा मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। सीआईबीको अनुसन्धानमा भनिएको छ, जग्गा प्राप्ति ऐन 2018 बमोजिम सरकारवालालाई उचित क्षतिपूर्ति दिई तत्कालीन सरकारको अधिग्रहण गरेको जग्गा विभिन्न व्यक्तिको मिलीमतमा कानून विपरीत मन्त्री परिषदमा समेत गलत तथा झुटो प्रस्ताव पेश गरी प्रस्ताव उपर भएको निर्णयहरूको दुरूपयोग तथा अपव्याख्या र निर्णय विपरीत व्यक्ति विशेषका नाममा सरकारी जग्गा दर्ता गरी कुल 136 रोपनी 14 आना 2 दाम जग्गा हानि नोक्सानी गरेकाले सो जग्गा नेपाल सरकारका नाममा ल्याउनु पर्ने अनुसन्धानमा भनिएको छ। सत्ता गठबन्धनमै संलग्न दलका शीर्ष नेताहरूमाथि नै मुद्दा चलाउनु पर्ने सीआईबीको निष्कर्षका कारण सरकार मुद्दा दर्ता प्रक्रिया अघि बढाउन अनिच्छुक देखिएको हो। महान्यायाधिवक्ता खातीले पनि सीआईबीको प्रतिवेदन विस्तृत रूपमा नहेरी मुद्दा चल्ने नचल्ने भनेमा बोल्न नमिल्ने बताउनुभयो। संसदको प्रतिनिधि सभाका लगातार 3 बैठक अवरुद्ध भएपछि बोलाइएको सर्वदलीय बैठकमा एमाले अनुपस्थित भएपछि अवरोध हटाउने कुनै सूत्र फेला परेन। संसद चालू राख्न एमालेलाई संवादमा ल्याउन पहल गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाले जोड गरेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो। प्रतिपक्षी दल संवादमा नआएको प्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले असन्तुष्टि जनाउनु भएको छ। अदालतको विषयलाई लिएर भइरहेको अवरोधले एमालेलाई राम्रो नगर्ने उहाँको भनाइ छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यवहारका कारण अहिलेको समस्या उत्पन्न भएको आरोप लगाउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभाप्रति ओलीको वित्तीय अवरोध मार्फत प्रकट भइरहेको उल्लेख गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले संसदको अवरोध नौलो नभएकाले एमालेलाई पनि उपस्थित गराएर समस्या समाधान गर्नुपर्नेतर्फ लाग्नुपर्ने सुझाव दिनुभयो। बैठकपछि उहाँले समस्या समाधान गर्ने जिम्मेवारी सरकार र सभामुखको भएको प्रतिक्रिया दिनुभयो। नेपालले भारतको बिहार राज्यसँग विद्युत आदान प्रदानका लागि आग्रह गरेको केही दिनमै बंगलादेशसँग पनि विद्युत आदान प्रदान र व्यापारको प्रस्ताव गरेको छ। हिजो शुरू भएको दुई देशका ऊर्जा सचिव स्तरीय संयुक्त कार्यकारिणी समिति जोइन्ट स्टेयरिङ कमिटी बैठकमा भारतको प्रसारण लाइन प्रयोग गरेर बंगलादेशसँग विद्युत आदान प्रदान गर्न सकिने विषयमा छलफल भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। भर्चुअल बैठकमा बंगलादेशले नेपालबाट तत्कालीन बिजुली दिन सक्ने नसक्ने बारे सुनिश्चितता खोजेको मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटवालले बताउनुभयो। उहाँले भन्नुभयो बैठकमा विशेष गरी नेपालको 200 मेगावाट बिजुली बंगलादेशलाई दिने र सुनकोशी 3 र खिम्ती शिवालय जलाशययुक्त आयोजनामा संयुक्त लगानी खोज्ने विषयमा छलफल भयो। गत शुक्रबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतको बिहार राज्यसँग बर्खायाममा 200 मेगावाट विद्युत लिन र हिउँदमा सोही परिमाणमा नेपाललाई उपलब्ध गराउन प्रस्ताव गर्नुभएको थियो। बर्खायाममा उत्पादित बिजुली बढ़ी हुने र हिउँदमा माग धान्न नसक्ने भएका कारण नेपालले इनर्जी एक्सचेन्जका लागि बिहारसँग प्रस्ताव गरेको हो। सोही अवधारणामा बंगलादेशसँग पनि विद्युत आदान प्रदानका लागि छलफल अघि बढेको हो। नेपालले बंगलादेशसँग विद्युत व्यापारका लागि भारतको प्रसारण लाइन प्रयोग गर्नुपर्छ, त्यसैले त्रिदेशीय रूपमा छलफल र वार्ता गर्नुपर्ने विषयमा पनि बैठकमा छलफल भएको जनाइएको छ। बंगलादेशले चासो देखाउँदै आएको सुनकोशी 3 र खिम्ती शिवालय जलाशययुक्त जलविद्युत आयोजनामा संयुक्त लगानी गर्ने विषयमा पनि छलफल भएको छ। सुनकोशी 3बाट 536 मेगावाट र खिम्ती शिवालयबाट 600 मेगावाट विद्युत उत्पादनको सम्भावना छ। नेपाल विद्युत प्राधिकरण र पावर ग्रिड कम्पनी अफ बंगलादेश PGCB को संयुक्त उपक्रममा लगानी कम्पनी खोलेर आयोजना विकास गर्न छलफल भएको उहाँले बताउनुभयो। नेपालमा कोरोना संक्रमण घट्दै गएको तथ्याङ्कहरूले देखाए पनि महामारीको जोखिम कायम रहेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भदौ 28 हिजोको तथ्याङ्क अनुसार कुल परीक्षणमा संक्रमण दर 8.9% छ। यो दर आइतबार 8.27% थियो भने गत साउन 28 मा 21.08% थियो। त्यस यता संक्रमण दर घटिरहेको छ। सक्रिय संक्रमितको संख्या पनि 30,000 भन्दा कम छ। सक्रिय संक्रमितको सोमबार संख्या 26,630 जना छ। 5 दिन यता यो संख्या घट्दो क्रममा छ। भदौ 2 मा सक्रिय संक्रमितको संख्या 40,000 थियो। सोमबार 16,539 कुल परीक्षण गरिएकोमा 1,486 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणमा 1,149 र एन्टिजेन परीक्षणमा 337 जनामा संक्रमण देखिएको हो। निको हुनेको संख्या 1,260 छ, जबकि आइतबार 11,018 कुल परीक्षणमा पीसीआरबाट 838 र एन्टिजेनबाट 73 जनामा संक्रमण पुष्टि भएको थियो। पछिल्लो तथ्याङ्कले परीक्षण बढ्दा संक्रमितको संख्या बढ्ने र परीक्षण गर्दा स्वतः घट्ने देखिएको छ। एक महिनाको अवधिमा सबैभन्दा बढी साउन 8 मा 13,698 पीसीआर परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार दिनहुँ 10,000 हाराहारीमा पीसीआर परीक्षण भइरहेको छ। एन्टिजेन परीक्षण पनि दिनमा बढीमा 6,000 भन्दा बढी भएको छ। भदौ 9 मा सबैभन्दा बढी 44 जनाको मृत्यु भएको थियो। त्यसैता भने मृत्यु हुनेको संख्या पनि घट्दो क्रममा छ। सबैभन्दा कम भदौ 19 मा 9 जनाको मृत्यु भएको थियो। दिनहुँ 14 देखि 20 जनाको हाराहारीमा संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैगरी निको हुनेको संख्या पनि दिनमा 2000 हाराहारीमा छ। परीक्षण घटेका कारण संक्रमण घटेको देखिएकाले महामारीको जोखिम भने कायमै रहेको विज्ञहरूको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा भएको वडा तहको अधिवेशन विधान विपरीत भन्दै पुनः अधिवेशन गर्न नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले निर्वाचन समितिसँग माग गरेको छ। क्रियाशील सदस्यको विवाद निरूपण नगरी भएको सो अधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउँदै पौडेल पक्षले संस्थापन पक्ष पार्टी कब्जाको रणनीतिमा रहेको आरोप पनि लगाएको छ। महाधिवेशनको संघारमा एक अर्का विरुद्ध आरोप प्रत्यारोप सामान्य भए पनि पुनः निर्वाचन नभए महाधिवेशन नै प्रभावित गर्ने चेतावनीले कांग्रेसको वैधानिक हैसियत नै खतरामा पर्ने आकलन शुरू भएको छ। तोकिएको समयमा अधिवेशन नभए पार्टी विधानको 4 वर्ष र थप 1 वर्ष अनि संविधानको व्यवस्था अनुसार थप 6 महिनाको समय कांग्रेसले गुजारिसकेको छ। पार्टीको विधान र संवैधानिक सीमा मिचिने लाग्दा वडा तहको अधिवेशन शुरू गर्ने बेलामा सिंगो नेपाली कांग्रेसमा उत्साहको सञ्चार भएको थियो। समयमै महाधिवेशन नभए गर्विलो इतिहास बोकेको पार्टीको राजनीतिक हैसियत धुलिसात हुने खतराका बीच वडा तहको अधिवेशन शुरू गर्दा एउटा युद्ध जिते झैको अभिव्यक्ति कांग्रेसका शीर्ष नेतृत्वबाट आएको थियो। पार्टी सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जालमा कांग्रेस जनलाई यसरी सम्बोधन गर्नुभएको थियो। आज म निकै खुसी छु। 8 लाख भन्दा बढी नेपाली कांग्रेसका क्रियाशील सदस्यहरू 14औं महाधिवेशनको प्रक्रियामा सहभागी हुनुभएको छ। लोकतन्त्रको पर्यायको रूपमा रहेको हाम्रो पार्टी नेपाली कांग्रेस लोकतान्त्रिक अभ्यासमा आफूलाई सधैँ अग्रणी साबित गर्दै आएको छ। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा लोकतन्त्रको सौन्दर्य हो। स्वस्थ प्रतिस्पर्धाले पार्टीका संगठनमा मजबुत बनाउँदै जनजनमा लोकतन्त्रको रक्त सञ्चार गर्दछ। वरिष्ठ नेता रामचन्द्र पौडेलले घुमाउरो शैलीमा महाधिवेशन ढिलो भएको र त्यसका लागि सभापति देउवा जिम्मेवार भएको अभिव्यक्ति सामाजिक सञ्जालमा सार्वजनिक गर्दै महाधिवेशनमा होमिन सबैमा अपील गर्नुभयो। ढिलै भए पनि नेपाली कांग्रेसको 14औं महाधिवेशन हाम्रो सामु आएको छ। हामीले आफ्ना सानातिना निजी कुराहरूलाई बिर्सेर हाम्रा अगाडि रहेको महान लक्ष्यलाई ध्यानमा राख्दै हामीले गर्दै आएको कठिन संघर्षलाई कसरी मूर्त रूप दिलाउने, कसरी लोकतन्त्रलाई चाहिँ संस्थागत गर्ने र कसरी यो देशको समृद्धिलाई अगाडि बढाउनको लागि कांग्रेस पार्टीले सबल नेतृत्व हासिल गर्ने यो कुरामा चिन्तित हुन र यो कुरामा साथीहरू गम्भीर हुनको लागि र त्यही अनुसार चाहिँ एउटा आफ्नो आत्माको पुकार सुनेर चाहिँ निर्णय गर्नको लागि सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। भदौ 18 गते शुरू भएको 14औं महाधिवेशन अन्तर्गतको वडा तहको अधिवेशन अझै सम्पन्न भएको छैन। 20 जिल्लामा अधिवेशनको प्रक्रिया नै शुरू नभएको समयमा सभापति देउवाको गृह जिल्ला डडेलधुरामा एकतर्फी र बलात् किसिमले वडा अधिवेशन भएको भन्दै संस्थापन इतर पक्षले पुनः अधिवेशनको माग गरेको छ। जिल्ला सभापतिको सहमति बिना एकतर्फी ढंगबाट गरिएको अधिवेशनको कुनै अर्थ नहुने पौडेल पक्षका केन्द्रीय सदस्य गुरुराज घिमिरेले बताउनुभयो। केन्द्रीय समितिको निर्णय विपरीत, केन्द्रीय समितिले बनाएको मापदण्ड विपरीत जुन क्रियाशील सदस्य थपेर जुन अधिवेशन गराइएको छ त्यसलाई त स्वीकार गर्न सक्दैनौं। अब निर्वाचन समितिमा पनि छलफल हुन्छ। एउटा जिल्ला डडेलधुराको कुरा मात्रै होइन, यहाँ त अरू 76 जिल्लाको अधिवेशन सम्पन्न गराउनु छ। एउटा जिल्लामा हामीले विधि भत्कायौं, प्रक्रिया तोड्यौं भने त त्यसले त अरू जिल्लालाई पनि नकारात्मक प्रभाव पर्छ। त्यसो भएको हुनाले यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो। क्रियाशील सदस्यको विवाद नमिल्दा निर्वाचन कार्यतालिका पटक पटक हेरफेर हुँदै आएको छ। आगामी मंसिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने तालिकामा परिवर्तन नगरी अन्य तहको अधिवेशनको कार्यतालिका केन्द्रीय निर्वाचन समितिले पछिल्लो पटक गत शुक्रबार संशोधन गरेको छ। समयमै अधिवेशन सम्पन्न गर्नुपर्ने अडान राख्दै आएको पौडेल पक्षले यस्ता विषयमा मौनता साधेको छ। आफूलाई अनुकूल पर्ने विषय र भागबण्डा मिल्दा सहमति जनाउने तर अप्ठ्यारो पर्दा जोरदार रूपमा माग उठाउँदा लोकतान्त्रिक पार्टीले समाजमा प्रवाह गर्ने सन्देश गलत हुने विश्लेषक सुदर्शन आचार्य बताउनुहुन्छ। कुनै भागबण्डा मिल्ने विषयवस्तुमा उहाँहरूको बीचमा सहमति हुने अनि भागबण्डा नमिल्ने बित्तिकै उहाँहरू कब्जा गर्न लाग्यो, महाधिवेशन नगर्न लाग्यो, संविधानले पनि परिकल्पना नगरेको ठाउँमा पार्टीलाई चाहिँ रसातलमा पुर्याउने काम भयो भनेर चिच्याउने एउटा पक्ष। अर्को पक्ष मौका पाउनासाथ प्रहरीको घेराभित्र एउटा वार्ड अधिवेशन समेत पनि घेराभित्र गरेर नेतृत्व हटाउन खोज्ने यी प्रवृत्तिहरू भनेको लोकतान्त्रिक पार्टीको लागि सुहाउँदो प्रवृत्ति पनि होइन, सुहाउँदो काम पनि होइन। वडा तहको अधिवेशन समयमै गरेको देखाएर आफू संवैधानिक सीमा भित्रै रहेको र वैधानिकता नगुमाएको सन्देश प्रवाह गर्ने नेपाली कांग्रेसको चाहना पूरा हुनेमा डडेलधुरा घटनाले झस्काएको छ। यसो हुँदा नजिर राम्रो नबस्ने केन्द्रीय सदस्य गुरुराज घिमिरेको तर्क छ। अवैधानिकताको तरबार चाहिँ हाम्रो शिरमाथि छ। यस्तो बेलामा चाहिँ पार्टीभित्र साथीहरूको बीचमा लामो संघर्षबाट आएका नेताहरूको
उहाँहरूको बीचमा सहमति र चाहिँ समन्वय नभइकन चाहिँ हामीले जबरजस्ती चाहिँ एकपक्षीय रूपमा महाधिवेशन सम्पन्न गर्ने हो भने कस्तो नजिर हामीले कायम गर्छौँ, कस्तो परिपाटी हामी हुर्काउँछौँ, कस्तो संस्कृतिलाई हामीले बढावा दिन्छौँ। हामी त लोकतन्त्रको पाठशाला हो नि, अरूका निम्ति पनि चाहिँ आदर्श बन्नुपर्ने विचार र सिद्धान्तको हामी चाहिँ वास्तवमा वाहक हौँ। यस्तो राजनीतिक दलले आफ्ना काम गर्दाखेरि, आफ्ना गतिविधिहरू सम्पन्न गर्दाखेरि चाहिँ धेरै सचेत भएर चाहिँ गर्नुपर्छ। त्यसमा कमजोरी देखियो, डडेलधुरा जिल्ला त्यसको दृष्टान्त हो। कांग्रेसभित्र एउटा पक्षले अर्कोलाई आक्षेप लगाउने कुनै नयाँ कुरो होइन, तर महाधिवेशनको संघारमा संस्थापन पक्षले पार्टी कब्जा गर्न खोजेको आरोप लगाउने र पुनः अधिवेशन गर्नुपर्ने वरिष्ठ नेता पौडेल खेमाको मागले कांग्रेसको 14औं महाधिवेशन प्रभावित हुने खतरा जति छ त्यति नै गाह्रो एकलौटी ढंगबाट अघि बढ्ने संस्थापन पक्षको चाहना। यी दुई अतिवादी सोचका बीचबाट जोगिएर कांग्रेसको केन्द्रीय महाधिवेशन समयमै गर्ने र आफ्नो वैधानिक हैसियत कायम गर्ने कांग्रेस जनको अबको चुनौती हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार। अध्यादेशको बजेटलाई प्रतिस्थापन गर्न बनेको विधेयकमा 1400 सड़क आयोजनाको कार्यान्वयन स्थगन गर्ने निर्णयसँगै ठेक्का भइसकेका पुराना आयोजना कसरी अघि बढाउने भन्ने अन्यल थपिएको छ। विधेयकमा आवश्यकता र औचित्यका आधारमा खारेजी वा प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गर्ने गरी ती आयोजनाको कार्यान्वयन नगर्न भनिएको छ। अब ती आयोजना कसरी अगाडि बढ्छन् त? सड़क विभागका उपमहानिर्देशक तथा प्रवक्ता शिवप्रसाद नेपाल भन्नुहुन्छ, पुराना आयोजनाको दायित्व फरक गरेर खारेज वा सम्बन्धित निकायलाई बुझाउने निर्णय गर्दा उपयुक्त हुन्छ। 1400 आयोजना मध्ये 1000 पुराना छन्। त्यसमा ठेक्का सम्झौता भएका आयोजनाको काम रोक्न भएन। केहीले भुक्तानी लिइसकेका पनि छन्, केहीमा काम भइसकेर पनि भुक्तानी लिन बाँकी छ। सबै ठेक्का फारक गर्दा 10 अर्ब रुपियाँ आवश्यक हुने र तिनलाई रोक्न नहुने उहाँको भनाइ छ। कोरोना महामारीले पर्यटन सुस्ताएसँगै जंगल सफारीमा प्रयोग हुने हात्ती भारत बेच्ने क्रम बढेको छ। झण्डै 3 वर्षमा 22 हात्ती घटेका छन्। यो वर्ष पनि हात्ती बिक्री रोकिएको छैन। गैर सरकारी संस्था जनहित संरक्षण मंच प्रो पब्लिकले हात्ती खरिद बिक्री तथा निकासी रोक्न माग गर्दै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई नै पत्र पठाएको छ। बिहिबार राति 2 बजेतिर चितवन सौराबाट एउटा हात्ती भारतका लागि लगिएको पत्रमा उल्लेख छ। प्रो पब्लिकका कार्यक्रम संयोजक सञ्जय अधिकारी र कानूनी सहायक अर्बन चौधरीले लेखेको पत्रमा 45 लाख भारतीय रुपियाँमा हात्ती बिक्री भएको जनाइएको छ। परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपाली संघ एनआरएनए-लाई महाधिवेशन सम्बन्धी कुनै पनि काम अघि नबढाउन निर्देशन दिएको छ। आगामी अक्टोबरमा एनआरएनए को 10औं महाधिवेशन हुने कार्यक्रम छ, जसले एनआरएनए को नयाँ नेतृत्व छनौट गर्नेछ। परराष्ट्र मन्त्रालयले भदौ 25 मा एनआरएनए को अन्तर्राष्ट्रिय समन्वय परिषदलाई पत्र पठाउँदै तत्कालका लागि निर्वाचन प्रक्रिया अघि नबढाउन निर्देशन दिएको हो। परराष्ट्र मन्त्रालयले भदौ 24 मा एनआरएनए का 3 जना सदस्यको निवेदन आएपछि त्यसैलाई आधार मानेर निर्देशन दिएको उल्लेख गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विगतका वर्षसँग यसपटक पनि रासायनिक मल आपूर्तिमा समस्या देखिएको छ। धान रोपाईका बेला अभाव झेलेका किसानले गहुँ र तरकारी बालीमा पनि अभाव झेल्नुपर्ने अवस्था सिर्जना भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार हाल सरकारसँग युरिया, डीएपी र पोटास गरी 6665 टन मल मात्र मौजात छ। सो परिमाण कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनको हो। मौजदात परिणामले एक सातालाई पनि धान्दैन। मौजदात पर्याप्त नभएपछि दैनिक आपूर्ति पनि गरिएको छैन। हाल भइरहेको मौजदातलाई एक साता पुर्याउनु पर्ने बाध्यता भएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसंग। पूर्ण मात्राको खोप लगाएका नागरिकलाई कोभिड-19 विरुद्धको बुस्टर डोज आवश्यकता नपर्ने वैज्ञानिकहरूको एक अध्ययनले देखाएको छ। डेल्टा भेरिएन्टले विश्वलाई आक्रान्त पारे पनि पूरा मात्राको खोप लगाएकालाई बुस्टर डोज आवश्यकता नपर्ने मेडिकल जर्नल दि ल्यान्सेटको प्रतिवेदनमा उल्लेख छ। पूरा मात्राको खोप लगाएकाहरूमा डेल्टा भेरिएन्ट विरुद्ध लड्न सक्ने क्षमता पर्याप्त हुने पनि वैज्ञानिकहरूको अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। विश्वका सबै नागरिकलाई पूर्ण मात्राको खोपका लागि प्राथमिकतामा राख्न भने जरुरी रहेको WHO का प्रमुख लेखक आना मारिया हिना रेस्ट्रिपोले उल्लेख गर्नुभएको छ। खोप लगाउने उमेर समूहका सबैलाई पूर्ण मात्रा लगाएमा कोरोना महामारी नियन्त्रण उन्मुख हुने उहाँको भनाइ छ।
अब खेल प्रसंग कुशल भुर्तेल र रोहित पौडेलले अर्धशतक बनाएपछि नेपालले आईसीसी विश्वकप लीग 2 क्रिकेटमा अमेरिकामाथि 5 विकेटको शानदार विजय हात पारेको छ। ओपनिङ ब्याट्सम्यान कुशलले 84 र रोहितले अभिजित 62 रन बनाएपछि नेपालले 231 रनको लक्ष्य 49 ओभरमा पूरा गर्यो। अमेरिकामाथि नेपालको लगातार तेस्रो जित हो। लीग 2 को पछिल्लो श्रृंखला 2020 को फेब्रुअरीमा काठमाडौँमा हुँदा नेपालले अमेरिकालाई 35 रनमै अल आउट गरेको थियो, जुन एक दिवसीय अन्तर्राष्ट्रियकै न्यून स्कोर पनि हो। काठमाडौँमा नेपालले अमेरिका विरुद्धका दुवै खेल जितेको थियो। ओमानमा जारी लीगमा कुशलले आफ्नो पहिलो अर्धशतक बनाउने क्रममा 93 बल खेलेर 3 चौका र 3 छक्का प्रहार गरेका थिए। रोहितले 87 बलको इनिङ्समा 2 चौका र 3 छक्का प्रहार गरे। पपुवा न्युगिनीसँगको 2 एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा क्रमशः 41 र 86 रनको इनिङ्स खेल्दै रोहित अमेरिकासँगको खेलमा उत्रिएका थिए। नेपाल जितका बावजुद 6 अङ्क सहित 6औं स्थानमा यथावत छ। अमेरिका 12 अङ्क सहित दोस्रो स्थानमा छ। नेपालले 5 र अमेरिकाले 13 खेल खेलेका छन्। 10 खेलमा 16 अङ्क बोकेको घरेलु टोली ओमानसँग नेपालले मंगलबार दोस्रो खेल खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त भरे साँझ 6:10 हुनेछ। हवस्, प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन